शांति। ओम शांति। ओम शांति। बाबा भन्नुहुन्छ निश्चयमा बल छ। जहाँ बल छ त्यहाँ सफलता छ, विजय छ। निश्चय बुद्धि विजयन्ती, हैन? विजय पनि हुन्छ र सफलता पनि मिल्छ। र कतिपय बच्चा यस्तो छ जो बाबाको प्रति निश्चय हुँदा हुँदा फेरि पनि बाबालाई छोडेर केही न केही कुरामा जब संशय आउँछ त बाबालाई पनि छोड्छन्। अनि कसलाई छोड्छन्? पढाइलाई पनि छोड्छन्। किनकि निश्चय केवल बाबामा मात्रै होइन, निश्चय स्वयंमा पनि हुन पर्छ, हैन? एउटा बाबामा निश्चय, दोस्रो स्वयंमा निश्चय, तेस्रो ड्रामामा निश्चय, चौथो परिवारमा निश्चय, और साथ साथ पढाइमा पनि निश्चय, हैन? जब यो सब कुरामा निश्चय हुन्छ तब बाबाको प्रति पनि विश्वास हुन्छ, हैन? भनिन्छ नि निश्चय बुद्धि। त बुद्धिमा निश्चय र मनमा बाबाको प्रति विश्वास। बुद्धिमा निश्चय हुन्छ र मनमा के हुन्छ? विश्वास हुन्छ। त बाबाको प्रति पनि विश्वास, स्वयंको प्रति पनि विश्वास। जसलाई बाबाको प्रति विश्वास छ उले बाबाको हर कदमलाई फलो गर्छ, हैन? कदममा कदम चलाएर, अर्थात् बाबाको हरेक श्रीमतलाई उले पूरा पूरा पालना गर्छन्। अगर स्वयंमा निश्चय छ भने उलाई आफ्नो स्वमान सदा याद हुन्छ। कतिपयलाई स्वयंमा निश्चय हुँदैन। के भन्छ? बाबाको कुरा त ठिक छ, बाबाले त यति राम्रो पढाउनुहुन्छ, तर खै मैले गर्न सक्छु कि सक्दिनँ, हैन? म चाहिँ अगाडि बढ्न सक्छु कि सक्दैन, म आफूलाई परिवर्तन हुन सक्छु कि सक्दैन। यो अनेक प्रकारको संशय स्वयंप्रति पनि हुन्छ। अगर आफ्नोमा निश्चय छ भने ऊ सदा आफ्नो स्वमानमा टिक्छ। अनि ड्रामामा पनि निश्चय र साथ साथमा परिवारमा पनि निश्चय। कतिलाई के हुन्छ? मलाई सबमा निश्चय छ, तर पता नि किन परिवारमा निश्चय हुँदैन? किनकि परिवारमा त संस्कारको टक्कर हुन्छ, संगठनमा तलमाथिको कुरा आउँछ। बाबा त राम्रो लाग्छ, बाबासँग प्यार छ, हैन? तर परिवारसँग तलमाथि हुँदा, कुनै कुनै संस्कारमा टक्कर हुँदा, संगठनमा आउँदा, कुनै परिस्थिति आउँदा फेरि के हुन्छ? मनमा कई प्रकारको संशय हुन्छ। त आज बाबा बुढलीमा के भन्दै हुन्छ? बच्ची, अगर पास हुन छ, पढाइमा पास हुन छ भने त्यसको आधार हो भगवानको प्रति पूरा पूरा निश्चय। कहिले पनि बाबाको प्रति निश्चय संशय आउनु हुँदैन। 100% निश्चय, हैन? अगर बाबामा निश्चय हुँदैन त उले पढाइ पनि राम्रोसँग पढ्न सक्दैन, पढाइलाई छोडेर जान्छ। लौकिक दुनियाँमा अगर टिचरले राम्रो पढाइ पढाउँदैन त के उलाई पढाइमा संशय आउन सक्छ? कुनै कुनै टिचर हुन्छ नि राम्रोसँग पढाउन सक्दैन त के उले पढाइ छोडिदिन्छ र? छोड्दैन नि। स्कुल छोडिदिन्छ र? दिँदैन। आफ्नो पढाइ पनि छोड्दैन र स्कुल पनि छोड्दैन। भले उले स्कुललाई चेन्ज गर्ला। या कुनै कुनै यस्तो आत्मा हुन्छ जसको पास पैसा हुँदैन, हिम्मत हुँदैन त उले पनि पढाइ पढ्दैन, हैन? छोडिदिन्छ। तर यहाँ कतिपय बच्चाहरू पहिला निश्चय बुद्धि भएर चल्छन्, फेरि केही न केही कुरामा संशय आएर पढाइ छोडिदिन्छ। अनि के भन्छन्? जब उसलाई कसैले प्रश्न गर्छ, तिमी त 2-4 साल 10 साल ज्ञानमा चलेको थियो, तिमीले त सदा भनिरहन्थ्यो कि भगवानले पढाउनुहुन्छ, के अहिले भगवानले पढाउनुहुन्न? त के भन्छन्? पढ्न त म पढेको थिएँ, संस्थामा गएको थिएँ, तर सब गपोडा रहेछ, हैन? सब गफ मात्रै रहेछ, हैन? त्यहाँ जो पनि हुन्छ त्यो सब गफ मात्रै रहेछ। किनकि आफूमा धारणा हुन सक्दैन नि। आफूमा केही न केही कुरा आउँछ नि, केही न केही कुरामा संशय आउँछ नि, पढाइ पनि छोड्छ। र अरूले प्रश्न गर्दा आफू त पढाइ छोडे त अरूलाई पनि बिगार्न थाल्छन्। त अझै झनै पाप। बाबालाई छोड्नु, पढाइलाई छोड्नु त पाप त छँदैछन्, तर फेरि अरूलाई पनि बिगाड्छन्, अरूलाई पनि संशय बुद्धि ल्याउनको लागि प्रयास गर्छन्। कही न कोही कुरा नेगेटिभ व्यर्थ कुरा सुनाउँछ त त्यसको पाप त झन्, त्यसको बोझा त उसलाई डबल लाग्ने भयो नि। त्यही भएर बाबा भन्नुहुन्छ, बच्चे कहिले पनि बाबाको प्रति, पढाइको प्रति संशय
आउनु हुँदैन, पुरा निश्चय बुद्धि बना। निश्चय बुद्धि बच्चा नै विजयन्ती हुन्छ, सफलता पाउँछ, बल मिल्छ, ताकत मिल्छ। अगर संशय आएमा निश्चय हुँदैन, बाबाप्रति विश्वास हुँदैन पनि त्यो आत्मालाई शक्ति पनि मिल्न सक्दैन। 2077 साल असोज 10 गते शनिबार 26/9 सन् 2020 को बाबाको साकार वाणी। मूल्यको सार छ, मिठे बच्चे, बाबा जसले तिमीलाई हीरा जस्तो बनाउनुहुन्छ, बाबा जसले तिमीलाई हीरा जस्तो बनाउनुहुन्छ, वहाँमा कहिले पनि संशय आउनु हुँदैन, वहाँमा कहिले पनि संशय आउनु हुँदैन। संशय बुद्धि बन्नु अर्थात आफ्नो नोक्सान गर्नु। संशय बुद्धि बन्नु अर्थात आफ्नो नोक्सान गर्नु। मिठे बच्चे, बाबा जसले तिमीलाई हीरा जस्तो बनाउनुहुन्छ, वहाँमा कहिले पनि संशय आउनु हुँदैन। संशय बुद्धि बन्नु अर्थात आफ्नो नोक्सान गर्नु। प्रश्न, मनुष्यबाट देवता बन्ने पढाइमा, मनुष्यबाट देवता बन्ने पढाइमा पास हुने मुख्य आधार के हो? पास हुने पढाइमा पास हुने मुख्य आधार के हो? उत्तर के होला? पढाइमा पास हुने आधार के होला? के होला? बाबामा निश्चय। उत्तर पहिला बाबाले उत्तर दिनुभयो, निश्चय। निश्चय निश्चय बुद्धि बन्ने साहस पनि चाहिन्छ, होइन? सबैलाई निश्चय हुन्छ र? नम्बरवार पुरुषार्थ अनुसार, होइन? त निश्चय बन्ने साहस पनि चाहिन्छ। मायाले यस साहसलाई तोड्छ, मायाले यस साहसलाई तोड्छ। संशय बुद्धि बनाइदिन्छ, संशय बुद्धि बनाइदिन्छ। चल्दा चल्दै, चल्दा चल्दै यदि पढाइमा वा पढाउने सुप्रिम टिचरमा, चल्दा चल्दै यदि पढाइमा वा पढाउने सुप्रिम टिचरमा संशय आयो भने आफ्नो र अरूको धेरै नोक्सान गर्छन्। चल्दा चल्दै यदि पढाइमा वा पढाउने सुप्रिम टिचरमा संशय आयो भने आफ्नो र अरूको धेरै नोक्सान गर्छन्। त्यही भएर पास हुन छ भने पास हुनको आधार के हो? पास हुनको आधार के हो? निश्चय। बाबामा निश्चय, टिचरमा निश्चय र पढाइमा निश्चय। गीत छ, तू प्यार का सागर है। ओम शान्ति। रूहानी बच्चाहरूलाई शिव बाबाले सम्झाउनु भयो। यी बच्चाहरूले बाबाको महिमा गर्छौ, हजुर प्यारका सागर हुनुहुन्छ। वहाँलाई ज्ञानको सागर पनि भनिन्छ। जबकि ज्ञानको सागर एक हुनुहुन्छन् भने बाँकीलाई भनिन्छ अज्ञान, किनकि यो ज्ञान र अज्ञानको खेल हो। ज्ञान छ नै परमपिता परमात्मासँग। यस ज्ञानद्वारा नयाँ दुनियाँ स्थापना हुन्छ। यस्तो होइन कुनै नयाँ दुनियाँ बनाउनुहुन्छ, कोही नयाँ अर्कै छुट्टै दुनियाँ बाबाले बनाउनुहुन्न। यही पुराना दुनियाँलाई बाबाले नयाँ बनाउनुहुन्छ, परिवर्तन गर्नुहुन्छ। दुनियाँ त अविनाशी छ नै, केवल पुरानो दुनियाँलाई परिवर्तन गरेर नयाँ बनाउनुहुन्छ। यस्तो होइन कि प्रलय हुन्छ, हैन? प्रलयको अर्थ के हो? सारा संसारै नष्ट हुने, खत्म हुने, फेरि भगवानले आएर अर्को दुनियाँ बनाउने, यस्तो त होइन।
प्रलय त हुन सक्दैन, परिवर्तन अवश्य हुन्छ, पुरानोदेखि नयाँ, नयाँदेखि पुरानो। अहिले पुरानो छ, अरू के बन्ने छ, फेरि नयाँ बन्ने छ। सारा दुनियाँ कहिले विनाश छ, त्यो परिवर्तन भएर नयाँ बनिरहेको छ। बाबाले सम्झाउनु भएको छ, यो पुरानो घर हो जसमा तिमी बसेका छौ, जानेका छौ, हामी नयाँ घरमा जान्छौ। जसरी पुरानो दिल्ली छ, अब पुरानो दिल्ली मेटिन्छ, त्यसको सट्टा अब नयाँ दुनियाँ बन्छ। अब नयाँ कसरी बन्छ? पहिला त त्यसमा रहनेहरू लायक बन्नु पर्छ नि। अब नयाँ दुनियाँ बनेपछि त नयाँ दुनियाँमा त नयाँ हुन पर्यो नि, सबै कुरा नयाँ हुन पर्यो, त्यहाँ बस्नेवाला पनि नयाँ हुन पर्यो, त परिवर्तन त हुन पर्यो नि। दुनियाँ परिवर्तन हुनको साथसाथ मनुष्य आत्मा पनि परिवर्तन हुन पर्छ, लायक बन्नु पर्छ। नयाँ दुनियाँ त हुन्छन्, नयाँ दुनियाँमा त हुन्छन् सर्वगुण सम्पन्न। तिनी बच्चाहरूको यही नै लक्ष्य उद्देश्य पनि छ। के छ? हामीलाई के बन्नु छ? नयाँ दुनियाँमा जानु छ भने त्यसको लागि सर्वगुण सम्पन्न बन्नु छ। पाठशालामा लक्ष्य उद्देश्य त हुन्छ नि। पढ्नेले जानेका छन् कि म सर्जन बन्छु, वकिल बन्छु। यहाँ पनि तिमीलाई थाहा छ कि हामी आएका छौं मनुष्यबाट देवता बन्न। यो पढाइ के को लागि? हामीले पनि पढ्दैछौं, हाम्रो पनि लक्ष्य छ मनुष्यबाट देवता बन्न। पाठशालामा लक्ष्य उद्देश्यको बिना कोही बस्न सक्दैनन्। तर यो त यस्तो अद्भुत पाठशाला हो जहाँ लक्ष्य उद्देश्यलाई बुझेर पढेर फेरि पनि पढाइलाई छोडिदिन्छ। वन्डरफुल पाठशाला। अरू कुनै पनि स्कुलमा त्यस्तो छैन। तर यो स्कुल के छ? हामीलाई लक्ष्य उद्देश्य मिलेको छ कि हामीलाई यो बन्नु छ, देवता बन्नु छ। कति ऊँचा लक्ष्य छ हैन? हामीलाई देवता बन्नु छ र नयाँ दुनियाँमा जानु छ। तर यो लक्ष्य उद्देश्य बुझेर पनि पढेर पनि फेरि पनि पढाइलाई छोडिदिन्छ। सम्झन्छन् यो गलत पढाइ हो, यो लक्ष्य उद्देश्य हुँदै होइन। कसरी बन्न सकिन्छ र देवता? कसरी बन्न सकिन्छ र लक्ष्मी नारायण? हैन, संशय आउँछ नि। पहिला त निश्चय बुद्धि आएर निश्चयमा आएर पढ्छन्, बन्न सक्छु। फेरि पढ्दा संशय आएपछि फेरि के हुन्छ मनमा? कसरी बन्न सक्छ र देवता? हैन, यस्तो त कहिले हुन सक्दैनन्। पढाउनेमा पनि संशय आउँछ, त्यस पढाइमा त पढ्न सक्दैनन्, अथवा पैसा छैन, हिम्मत छैन भने पढाइ छोडिदिन्छ। लौकिक पढाइ किन छोड्छ मनुष्यले? जब कसैको पास हिम्मत हुँदैन, पढ्ने हिम्मत हुँदैन, बुद्धि हुँदैन, या त धन हुँदैन, पढाइ छोड्छन्। हैन, यस्तो त भनिदैन कि पढाउने वाला पनि गलत छन्, यस्तो भनिन्छ र? यो जो पढाइ छ यो गलत हो, यो स्कुलै गलत हो, यो शिक्षाै गलत हो भन्न त मिल्दैन नि। पढाइ गलत भन्न त मिल्दैन नि। यहाँ त मनुष्यको यो अनौठो बुद्धि छ। के अनौठो छ? अनौठो छ। पढ्दा फिर पढाइमा नै, पढाउनेवाला टिचरमा नै संशय आउँछ। पढाइमा संशय भयो भने भनिदिन्छ यो पढाइ नै गलत छ। आफू गलत छ भन्दैन, आफू धारणा गर्न सकेको छैन, हिम्मत छैन, त्यो भन्दैन। तर के भनिदिन्छ? यो पढाइ नै गलत छ। भगवानले पढाउनु भएको त होइन, बादशाही आदि केही पनि मिल्दैन। यो सब के हो? यो सबै गफ हुन्। अहिलेसम्म त के पढिरहेको थियो? 4-5 सालसम्म त पढ्यो, फेरि पढाइ छोडिदियो। हैन, अहिलेसम्म त निश्चय भएर पढे थियो नि त यो पढाइ। फेरि 4-5 साल 10 वर्ष चलेर पनि कतिपय बच्चाहरूले पढाइ छोडिदिन्छ। फेरि के भन्छ बाहिर गएर? यो सब झुटा थियो, म त त्यसै हेर्न मात्रै गएको, बुझ्न मात्रै गएको थियो। हैन, तर यो सब त गफ रहेछ। भगवानले कहाँ पढाउनुहुन्छ र? यो लक्ष्य उद्देश्य बादशाही स्वर्गमा जानु, यो सब त गफ कुरा रहेछन् भन्छ नि संशयमा। यसरी धेरै बच्चाहरूले पढ्दै फेरि छोडिदिन्छ। सबैले सोच्छन् तिमीले त भन्थ्यौ नि भगवानले हामीलाई पढाउनुहुन्छ, जसबाट मनुष्यबाट देवता बन्छौं। फेरि के भयो? हैन, फेरि के भयो? मनुष्यले सोध्छ नि, जब यहाँ आउन छुट्छन्, आउँदैनन्, ज्ञान ध्यान धारणा सब छुट्छन्, त मनुष्यले त सोध्ने भए। अरूले परिवारले पहिला त भन्थ्यो कि भगवानले पढाउँथ्यो। हैन, अब मनुष्यबाट देवता बन्दैछु भन्थ्यो। अब अहिले के भयो? अनि के भन्छन्? जवाब के दिन्छ? होइन, ती सब गफ थिए। हैन, उत्तर के भन्छ? ती सब
गफ थिए। भन्छन् लक्ष्य उद्देश्य त मेरो समझमा आएन। कति छन् जसले निश्चयसँग पढ्थे, संशय आएपछि पढाइ नै छोडिदिए। निश्चय कसरी भयो, फेरि संशय बुद्धि कसले बनाए? तिमीले भन्छौ यदि उनीहरूले पढेका भए धेरै उच्च पद पाउन सक्थे। धेरैले पढिरहन्छन्, कानून पढ्दा पढ्दै बीचमै छोडिदिन्छन्। अरू भने पढेर वकिल पनि बन्छन्। कोहीले आधा पढाइ पढ्छन्, कोहीले फेरि पूरा पढेर वकिल पनि बन्छन्। फेरि त्यो अनुसार उसलाई पद पनि मिल्छ, तलब पनि मिल्छ। कोही पढेर पास हुन्छन्, कोही फेल हुन्छन्, तैपनि कुनै न कुनै सानो पद त पाउँछ नि। यो त ठूलो परीक्षा हो, यसमा त धेरै साहस हुनुपर्छ। एक त निश्चय बुद्धिको साहस हुनुपर्छ, हैन? यो वन्डरफुल पढाइ पढानेवाला टिचर वन्डरफुल त सबभन्दा पहिला त निश्चय गर्नुमा, भगवानमा निश्चय गर्नुमा, पढाइमा, ज्ञानमा निश्चय गर्नुमा साहस हुनुपर्छ। माया यस्तो छ, उतिखेर निश्चय, उतिखेर संशय बुद्धि बनाइदिन्छ। आउँछन् धेरै पढ्नको लागि, तर कोही मन्द बुद्धिका हुन्छन्, नम्बरवार पास हुन्छ नि। अखबारमा पनि लिस्ट निस्किन्छ, यहाँ पनि त्यस्तै हो। आउँछन् धेरै पढ्नको लागि, कोही राम्रो बुद्धि भएका छन्, कोही मन्द बुद्धि भएका छन्। मन्द बुद्धि हुँदा हुँदै फेरि कुनै न कुनै संशयमा आएर के हुन्छ, छोडेर जान्छन्, हैन? मन्द बुद्धि जसले ज्ञानलाई राम्रोसित ग्रहण गर्न सक्दैन, हैन? ज्ञानलाई बुद्धिले उसलाई जजमेन्ट गर्न सक्दैन कि यो सही हो कि गलत हो, हैन? त मन्द बुद्धि आत्मा पढ्दै पढ्दै केही न केही कुरामा संशय आएर पढाइ छोडिदिन्छ। फेरि आफूले त छोडे अनि के गर्छ फेरि? आफ्नो नोक्सान त भयो, तर के गर्छन्, अरूको पनि अरूलाई पनि नोक्सान पारिदिन्छ, हैन? अरूलाई पनि त कुरा सुनाउँछ नि, तर आफूलाई ज्ञान मन परिन, लक्ष्य उद्देश्य समझमा आइन, या केही न केही कुरामा संशय आयो भने त भले पढाइ छोडो तिमीले, तर अरूलाई किन बिगार्छौ? फेरि अरूलाई पनि संशयको कुराहरू किन सुनाउँछौ? अरूलाई यहाँको तल माथिको कुरा सुनाएर उसको बुद्धिलाई पनि किन भ्रमित पार्छौ? त्यसले के हुन्छ, आफ्नो पनि नोक्सान, डबल नोक्सान, र किन उसको पनि भाग्य बिगाड्नको निमित्त बने नि। बाबालाई छोड्नु यो त पाप भयो, लेकिन डबल पापधारी, डबल पोजा कोले बोक्छ, जसले अरूलाई पनि नेगेटिभ कुरा सुनाएर बाबासँग टाढा बनाइदिन्छ। त्यही भएर अरूलाई पनि नोक्सान पारिदिन्छ। संशय बुद्धि विनशन्ति भनिन्छ, उनीहरूले उच्च पद पाउन सक्दैनन्। निश्चय पनि छ, तर कहाँ पास हुन्छन्, किनकि बुद्धि कुनै कामको हुँदैनन्, धारणा हुँदैनन्। म आत्मा हुँ, बाबा भन्नुहुन्छ म तिमी आत्माहरूको परम पिता हुँ। तिमी बच्चा बाबा कसैलाई धेरै विघ्न पर्यो भने आउँछ, हैन? बाबाको बच्चा बन्नुको बाद राम्रो हुन पर्ने नि, लेकिन झन् मेरो परिवारमा खिटपिट भयो, झन् मेरो परिवारमा कति नोक्सान भयो, झन् मलाई कति बिमारीले समाते, झन् घाटा पर्यो, होइन? केही न केही परिस्थिति आएपछि फेरि दोष कसलाई दिन्छ? ज्ञानलाई दिन्छ, हैन? त बाबा भन्नुहुन्छ कुनै न कुनै विघ्न आएपछि फेरि उनीहरूलाई संशय आउँछन्, भनिदिन्छ मलाई फलानी ब्राह्मणीको व्यवहारले गर्दा निश्चय हुँदैनन्। फेरि केमा दोष लगाउँछ? ब्राह्मणीहरूमा, टिचरहरूमा, जो निमित्त टिचर छ, हैन? अगर टिचरसित कुनै न कुनै व्यवहार मिलेन, अब यो त निमित्त टिचरको पढाइ त होइन नि, यो त सुप्रिम टिचरको पढाइ हो नि। अगर निमित्त टिचरसँग तिम्रो व्यवहार मिल्दैन, या व्यवहार मन पर्दैन, या निमित्त टिचरले तिमीलाई यस्तै अप्ठ्यारो पार्छ भने, अरे बाबा कमसे कम सुप्रिम टिचरको पढाइ त नछोड न, हैन? तिमीलाई त यो त टिचरले, त्यो त निमित्त टिचरको त पढाइ त होइन, निमित्त टिचरको स्कुल त होइन। यो स्कुल कसको? यो स्कुल त सुप्रिम परमात्माको, हैन? सुप्रिम टिचरको पढाइ पनि सुप्रिम टिचरको। त्यही भएर अगर व्यवहारको सित तल माथि हुन्छ भने यो सोच्न पर्छ कि हरेकले आफ्नो आफ्नो पुरुषार्थ, भाग्य बनाउनको लागि पुरुषार्थ गर्दैछ। कुनै पनि आत्मा अहिले सम्पन्न छैन, हरेकमा कमी छ,
पढिरहेको छ। अब पढाइमा त कोही नापास पनि हुन्छ, कोही पास पनि हुन्छ, कोही फर्स्ट अगाडि पनि जान सक्छ, रेस चलिरहेको छ। त्यही भएर कुनैको व्यवहार मन परेन हैन, या कुनै न कुनै संगठनमा तलमाथि हुन्छ भने, तर बाबाप्रति पढाइप्रति कहिले पनि संशय आउनु हुँदैन हैन। टिचरसित व्यवहार मन परेन भने हैन, बहिनीसित कोही कोही बहिनीजीसित दिदीहरुसित केही न केही कुरामा मन परेन भने फेरि घरमा बस्छन्। फेरि के हुन्छ, अब म अब त्यो जान्दै जान्दैन, अब आश्रममा जान्दै जान्दैन, सेन्टरमा जान्दै जान्दैन भन्छ होइन। म बल्कि घरमा बस्छु, सेन्टरमा जाँदै जाँदैन। अब सेन्टर त निमित टिचरको त होइन नि, सेन्टर कसको, यो यज्ञ कसको, यो यज्ञ कसको, भगवानको होइन। तब अगर यहाँ नआउनु माना भगवानको यज्ञलाई त्याग्नु होइन। जसले यज्ञलाई त्याग गर्छ त उसको भाग्य बन्छ र, घरमा बसी बसी भाग्य बन्न सक्छ र, सक्दैन। त्यही भएर फलानी ब्राह्मणीको व्यवहारले गर्दा निश्चय हुँदैन। बाबा भन्नुहुन्छ, अरे ब्राह्मणी जस्तो भए पनि तिमीले त पढ्नु त पर्छ नि हैन। ब्राह्मणी जस्तो, मेरो टिचर जस्तो भए तापनि, मेरो टिचरको संस्कार जस्तो भए तापनि, तर पढाइ त पढ्न पर्छ नि। यो पढाइ त कसको हो, यो पढाइ त बाबाको हो। पढाउने वहाँ परम शिक्षक हुनुहुन्छ। ब्राह्मणीले पनि वहाँकै ज्ञान सुनाउँछन्। आफ्नो मुरली त पढ्दैन ब्राह्मणीहरूले, ब्राह्मणीले त बाबाकै मुरली सुनाउँछन्। भने ध्यान पढाइमा हुन पर्यो नि, पढाइ बिना परीक्षा पास हुन सकिन्न। तर बाबामा निश्चय टुटेपछि फेरि पढाइ पनि छोडिदिन्छ हैन। पहिला त केमा संशय आयो, पहिला त केमा संशय आउँछ, बाबामा। अगर बाबामा पक्का निश्चय छ कसैलाई भने उसलाई चाहे जसले पनि लौकिक अलौकिक जो जस्तो व्यवहार गरे पनि, परिवारले जस्तो व्यवहार गरे पनि हैन, जति विघन परिस्थिति आए तापनि, तर ऊ कहिले पनि डगमग हुन सक्दैन। चाहे भले ठुलो परिस्थिति आओस्, तर ऊ कहिले पनि उसले बाबाको हात छोड्न सक्दैन, किनकि बाबामा उरा पूरा विश्वास छ। निश्चय मात्र होइन, विश्वास पनि त हुन पर्यो नि। बाबामा विश्वास छ, जसलाई बाबामा विश्वास हुन्छ उसलाई पूरा निश्चय हुन्छ। यस्तो निश्चय बुद्धि आत्मा भगवानमा विश्वास राख्नेवाला बच्चामा कुनै पनि विघनले, परिस्थितिले र कुनैको व्यवहारले पनि उसलाई हटाउन सक्दैन, पछाडि हटाउन सक्दैन। त्यही भएर बाबा भन्नुहुन्छ कि ज्ञान कसको, यो ज्ञान पढाइ कसको, कसको पढाइ हो, यो बाबाको पढाइ हो। पढाउने वहाँ परम शिक्षक हुनुहुन्छ। ब्राह्मणीले पनि वहाँकै ज्ञान सुनाउँछन् भने ध्यान पढाइमा हुन पर्यो नि, पढाइको बिना त परीक्षा पास हुन सकिन्न। तर बाबामा निश्चय टुटेपछि फेरि पढाइ पनि छोडिदिन्छ। पढ्दा पढ्दै टिचरमा संशय आउँछन्, यिनीद्वारा यो पद प्राप्त होला वा नहोला, अनि फेरि पढाइ छोडिदिन्छन्, अरूलाई पनि बिगाडिदिन्छन् हैन, अरूलाई पनि बिगारिदिन्छन्। नजा, म त अब जान छोड्यो, मलाई त राम्रो लागिन, तिमी पनि नजाऊ, त्यहाँ गएर के हुन्छ र, त्यहाँ त त्यस्तै छन् भन्छ नि हैन। कुनै न कुरा सुनाएर, उल्टो सुल्टो कुरा सुनाएर अरूलाई पनि बिगारिदिन्छन्। ग्लानी गरिदिनाले अझै नोक्सान पार्छ। चलो आफ्नो कमजोरीले कसैले पढाइ छोड्छ भने त छुट्टै कुरा हो, लेकिन अरूलाई बिगार्ने त्यसको बोझा अझै डबल चढ्छ हैन। अरूलाई पनि सञ्चय बुद्धि अगर कसैले बनाउँछन्, अरूलाई पनि बाबाको प्रति विश्वास र निश्चय टुटाउँछ भने त्यो त झन् सबभन्दा ठुलो पाप हो। त्यही भएर बाबा भन्नुहुन्छ, ग्लानी गरिदिनाले अझै नोक्सान पार्छन्, धेरै घाटा पार्छन्। बाबा भन्नुहुन्छ, यहाँ यदि कसैले पाप गर्छ भने उसलाई 100 गुना दण्ड हुन्छ, एक निमित्त बन्छ धेरैलाई बिगार्न। किनकि भन्छ नि, जहाँ नेगेटिभ कुराहरू हुन्छ नि त्यहाँ मान्छेको भिड पनि थुप्रै हुन्छ। जहाँ राम्रो कुरा हुन्छ, पावरफुल कुरा हुन्छ, त्यहाँ फेरि भिड पनि कमै हुन्छ। जसले नेगेटिभ कुरा सुनान्छ त उसको कुरा सुन्नेवाला पनि धेरै हुन्छ हैन। हुन्छ कि हुँदैन? नेगेटिभ कुरा विश्वास गर्ने र सुन्नेवाला धेरै संख्यामा धेरै हुन्छ, तर राम्रो कुरा सुनाउने को संख्या जो हुन्छ, सुन्नेको संख्या, सुनाउनेको संख्या कति हुन्छ? थोरै हुन्छ। त्यही भएर बाबा भन्नुहुन्छ, यहाँ यदि कसैले पाप गर्छ भने उसलाई 100 गुना दण्ड हुन्छ, एक निमित्त बन्छन् धेरैलाई बिगार्न। त्यसैले जे जति पुण्य आत्मा बन्यो फेरि पाप आत्मा
बन्छ। पुण्य आत्मा बन्छन् नै यस पढाइद्वारा र पुण्य आत्मा बनाउने पनि एउटै बाबा हुनुहुन्छ। यदि कसैले पढ्न सकेन भने अवश्य पनि कुनै न कुनै के छ, खराबी त छ नि। पढ्न सक्दैन भने त्यो के अर्थ बुझ्न पर्यो, उसले पढाइ छोड्छ भने के अर्थ बुझ्न पर्यो, केही न केही त उसमा खराबी छ नि, कमजोरी छ नि। त्यसैले भनिदिन्छ जो नसिब, मैले के गर्ने, मानव हार्ट फेल हुन्छ, आफू पढ्न सक्दैन, आफ्नो तकदीर बनाउन सक्दैन, हैन, त्यो फिर के गर्ने त, हार्ट फेल हुन्छ। जो यहाँ आएर मर्जीवा बन्छन् उनीहरू फेरि रावण राज्यमा गएर मर्जीवा बन्छन्, हैन, यहाँ छोडेर फेरि वहाँ मर्जीवा बन्छन्। हीरा जस्तो जीवन बनाउन सक्दैनन्। मनुष्यले हार्ट फेल भयो भने अर्को जन्म लिन्छ कि लिँदैन? हार्ट फेल भएर शरीर छोडेपछि फेरि अर्को जन्म लिन्छ। यहाँ पनि बाबाको बच्चा हार्ट फेल भएपछि के हुन्छ, यहाँबाट यस अलौकिक जन्मदेखि मरेपछि फेरि कहाँ जान्छ? त्यही पुराना दुनियाँमा गएर जन्म लिन्छ। माना त्यही पुराना दुनियाँको संगत, व्यवहार, कर्म, संस्कार बनिहाल्छ, हैन। त बाबा भन्नुहुन्छ मनुष्यले हार्ट फेल भयो भने अर्को जन्म लिन्छ। यहाँ हार्ट फेल भयो भने आसुरी सम्प्रदायमा जान्छन्। यो हो मर्जीवा जन्म। नयाँ दुनियाँमा जानको लागि बाबाका बन्छन् आत्माहरू जान्छ नि। हामी आत्माहरूले यो शरीरको भान छोडिदियो भने सम्झन्छन् यो देही अभिमानी छ। आत्मा अर्कै चीज हो, शरीर अर्कै चीज हो। एक शरीर छोडेर अर्को शरीर लिन्छौ, त्यसैले अवश्य भिन्नै चीज भयो नि। तिमीले सम्झन्छौ हामी आत्माहरूले श्रीमत अनुसार यस विश्वमा स्वर्गको स्थापना गरिरहेका छौं। मनुष्यलाई देवता बनाउने कला सिक्नु पर्ने हुन्छ। यो पनि बच्चाहरूलाई सम्झाइएको छ कि सत्संग कुनै पनि होइनन्। जति पनि बाहिरको सत्संग छ त्यो सब सत्संग होइनन्, किनकि त्यहाँ कसको सँग मिल्छ? त्यहाँ त मनुष्यको सँग मिल्छ, देहधारी गुरुको सँग मिल्छ, होइन, या कुनै नराम्रो आसुरी व्यक्तिको सँग मिल्छ। और यहाँ कसको संग मिल्छ? यहाँ स्वयं परमात्माको संग मिल्छ। जहाँ परमात्माको संग छ, परमात्माको वाणी छ, हैन, परमात्माको श्रीमत छ, त्यसलाई भन्छ सच्चा सच्चा सत्संग। त बाबा सम्झाउनुहुन्छ त्यहाँ कुनै सत्संग होइन, सत्य त एउटै परमात्मालाई भनिन्छ। वहाँको नाम हो शिव। वहाँले नै सत्यको स्थापना गर्नुहुन्छ। कलियुगको अवधि अवश्य पनि पूरा हुनु छ। सारा दुनियाँको चक्र कसरी घुम्छ यो गोलाको चित्रमा स्पष्ट छ। देवता बन्नको लागि संगममा बाबाको बन्छौ। बाबालाई छोड्यो भने फेरि कहाँ जान्छौ? अहिले त संगम युगमा छौ, हैन, बाबाका बनेका छौ त संगम युगमा छौ। बाबालाई छोड्छौ भने फेरि फर्केर कहाँ जान्छौ? फेरि कलियुगी दुनियाँमा जान्छौ, हैन, कलियुगमा जान्छौ। ब्राह्मणपनमा पनि संशय आयो भने गएर शूद्र घरानामा हुन्छौ, फेरि देवता बन्न सकिँदैनौ, हैन। शूद्र घरानाको आत्मा कहिले पनि देवता बन्न सक्दैन। शूद्र आत्मा पहिला के बन्न पर्छ? ब्राह्मण। पहिला त्यो प्रोसेस धारण गर्नु पर्यो। पहिला ब्राह्मण, अनि ब्राह्मण सो देवता। यो त भनिन्न शूद्र सो देवता, यो त भनिन नि। त्यही भएर ब्राह्मणदेखि अगर कसैले शरीर छोड्छ, माना ब्राह्मण जीवनबाट ऊ हट्छ भने गएर शूद्र बन्छ, र शूद्र आत्मा कहिले पनि देवता बन्न सक्दैन। बाबाले यो पनि सम्झाउनुहुन्छ कसरी अहिले स्वर्गको स्थापनाको जग लागिरहेको छ। जग राख्ने पनि समारोह, फिर उद्घाटनको पनि त समारोह हुन्छ नि, होइन। शिलान्यास गर्ने बेलामा पनि भव्य तरिकाले कार्यक्रम गरिन्छ। फेरि जब बिल्डिङ बन्छ, भवन बन्छ, त्यसपछि फेरि त्यसको उद्घाटन पनि हुन्छ। यहाँ त गुप्त छ, स्थापना पनि गुप्त भइरहेको छ, होइन। बाबा जब यो सृष्टिमा आउनुभयो त संसारलाई थाहा लागेन नि। गुप्त तरिकाले भगवानले यो सृष्टिलाई सतीकी दुनियाँ स्थापना गर्नको लागि जब बाबा यो दुनियाँमा आउनुभयो त गुप्त। अब अहिले पनि गुप्त तरिकाले कार्य गर्दै हुनुहुन्छ, स्थापनाको कार्य, होइन। त यहाँ सबै गुप्त छन्। यो तिमीलाई थाहा छ कि हामीले स्वर्गको लागि तयारी गरिरहेका छौं। फेरि नरकको नाम रहँदैनन्। अन्तसम्म जतिन्जेल बाँचिन्छ अवश्य के गर्नु छ?
जतिजेल बाँचिन्छ अवश्य पढ्नु छ। पतित पावन एउटै बाबा हुनुहुन्छ जसले पावन बनाउनुहुन्छ। अहिले तिमी बच्चाहरूले सम्झन्छौ यो हो संगम युग, जब बाबा पावन बनाउन आउनुहुन्छ। लेख्नु पनि पर्छ, पुरुषोत्तम संगम युगमा मनुष्य नरबाट नारायण बन्छ। यो पनि लेखिएको छ, यो तिम्रो ईश्वरीय जन्मसिद्ध अधिकार हो। बाबाले अहिले तिमीलाई दिव्य दृष्टि दिनुहुन्छ। दिव्य दृष्टि जुन आधारले, जुन दिव्य दृष्टिको आधारले हामीले न स्वयंको पनि दर्शन भयो, बाबाको पनि दर्शन भयो र सृष्टिको आदि मध्य अन्तको ज्ञानको पनि दर्शन भयो। आत्माले जान्दछन् मेरो 84 जन्मको चक्र अब पूरा भएको छ। आत्माहरूलाई बाबाले बसेर सम्झाउनुहुन्छ। आत्माले पढ्छन्, फेरि पनि देह अभिमान घडी घडी आउँछ, किनकि आधा कल्पको देह अभिमान छ नि, त्यो बानी परेको छ नि। आधा कल्पसम्म तिमी देह अभिमानमा रहेर आफ्नो कर्म गरे, त्यही भएर त्यो संस्कार पक्का हुनाले अहिले पनि घडी घडी देह अभिमानमा आउँछौ नि। त्यसैले देही अभिमानी बन्न समय लाग्छ। बाबा बस्नु भएको छ, समय मिलेको छ। हुन त ब्रह्माको आयु कति भन्छन् शास्त्रमा? हुन त ब्रह्माको आयु 100 वर्ष भन्छन्, वा कम पनि हुन सक्छ। बाबा भन्नुभयो पक्का त 100 वर्ष हो होइन, तर 100 वर्षमा कम पनि हुन सक्छ। मानव ब्रह्मा गए, यस्तो त होइन कि स्थापना हुँदैनन्। ब्रह्मा बाबा, जब ब्रह्मा बाबाले शरीर छोडे, अव्यक्त हुनुभयो, फरिस्ता बन्नुभयो, सम्पूर्ण अवस्था प्राप्त गरे, त सबैले के सोचे? दुनियाँले के सोचे? अब यो संस्था डुब्यो, अब त्यो बन्द हुन्छ। अब यिनको जो दादा थियो, जो ब्रह्मा बाबा थिए यिनको, उहाँ त जानुभयो। अब यो संस्था कुन आधारले चल्छ र कसरी चल्छ हैन? अब त यो संस्था त खत्म हुन्छ, कल्याप्स हुन्छ। कतिले सोचेको थिए, बाहिरको दुनियाँले हेरिरहेको, अब यो संस्था कसरी अगाडि बढ्छन् हैन? तर जसरी ब्रह्मा बाबा जाने बित्तिकै झन् के भयो? झन् के भयो? झन वृद्धि भए, परिवारको वृद्धि भए, सेन्टरको वृद्धि भए, सेवाको वृद्धि भए। किनकि बाबा भन्नुहुन्छ नि, म त केवल बाबाले शिव बाबाले के भन्नुभयो? ब्रह्मा बाबा गएको छैन। ब्रह्मा बाबाले केवल आफ्नो कमरा, आफ्नो कोठा मात्रै परिवर्तन गर्यो। किनकि साकार रूपमा जति सेवा गर्न सकिन, त्यति अव्यक्त रूपमा बाबाले हजारौं लाखौं अनेक आत्माको सेवा गर्न सकिन्छ। त्यही भएर बाबा सेवाको निमित्त फरिस्ता बन्नुभयो हैन? त ब्रह्मा गए तापनि त यो सृष्टिको स्थापना त रोकेन नि। यस्तो त होइन कि स्थापना हुँदैनन्। तिमी सेना त बसेका छौ नि। बाबाले मन्त्र दिनुभएको छ, पढ्नु छ। सृष्टिको चक्र कसरी घुम्छ यो पनि बुद्धिमा छ। यादको यात्रामा रहनु छ। यादद्वारा नै विकर्म विनाश हुन्छ। भक्ति मार्गमा सबैबाट विकर्म भएको छ। पुरानो दुनियाँ र नयाँ दुनियाँ दुवैको गोला तिम्रो सामुने छ। त्यसैले तिमीले लेख्न सक्छौ, पुरानो दुनियाँ रावण राज्य के छ? पुरानो दुनियाँ रावण राज्य मुर्दाबाद हैन? नारा लगाउँछ नि मनुष्यले, मनुष्यलाई मन परिन भने हैन, कुनै काम मन परिन भने नाराबाजी गर्छ मुर्दाबाद। तर बाबा भन्नुहुन्छ पुरानो दुनियाँ रावणको राज्य मुर्दाबाद, नयाँ दुनियाँ ज्ञान मार्ग राम राज्य जिन्दाबाद। जो पूज्य थिए उनै पुजारी बनेका छिन्। कृष्ण पनि पूज्य गोरा थिए, फेरि रावण राज्यमा पुजारी कालो बन्छन्। यो सम्झाउन त सहज छ। पहिला जब पूजा सुरु हुन्छ, ठूला ठूला हीराका लिंग बनाउँछन् द्वापरमा हैन? पहिला पहिला शिवलिंग कस्तो बन्थ्यो? हीराको, मोतीको हैन, सुन चाँदीको शिवलिंग बनाउँथे। धेरै मूल्यवान हुन्छन्। तब त विदेशको आँखा लाग्यो नि भारतमा हैन? भारतवर्षमा किन आँखा लाग्यो? किनकि भारतवर्ष बडा धनवान थिए, सम्पन्न थिए, हीरा मोती जवाहरात थिए, थुप्रै थिए हैन? अखुट खजाना थिए, कुबेरका खजाना थिए हैन? त्यही भएर बाहिर विदेशीहरूले आँखा लगाए, कति लुटेर लिएर गए। धेरै मूल्यवान हुन्छन् किनकि बाबाले यति धनवान बनाउनु भएको छ नि, वहाँ स्वयं नै हीरा हुनुहुन्छ। त्यसैले आत्माहरूलाई पनि हीरा जस्तै
हीरा जस्तै बनाउनुहुन्छ। त्यसैले उहाँलाई हीरा बनाएर राख्नुपर्छ नि। त्यति नै बाबाको के हुन पर्यो? इज्जत हुन पर्यो, मान हुन पर्यो। बाबाले तिमीलाई हीरा जस्तो बनाउनुहुन्छ हैन। त्यही भएर भक्ति मार्गमा सबैभन्दा पहिला शिवलिङ्ग के को बन्यो? सोमनाथमा हीराको बने। हीरा सदैव बीचमा राख्छन्, पुखराज आदिको साथमा त्यसको मूल्य हुँदैनन्, त्यसैले हीरालाई बीचमा राखिन्छ। यिनीद्वारा 8 रत्न विजयमालाका दाना बन्छन्। सबैभन्दा धेरै मूल्य हुन्छ के को? हीराको। अरू त नम्बरवार बन्छन्, बनाउनुहुन्छ शिव बाबाले। यी सबै कुरा बाबा सिवाय त अरू कसैले पनि सम्झाउन सक्दैनन्। पर्दा पर्दै आश्यवत बाबा बाबा भन्छन्, फेरि कता जान्छन् भन्नुहुन्छ बाबा हैन। पहिला बाबा बाबा भन्छन्, कति निश्चय बुद्धि भएर हैन, कति धारणा युक्त भएर कति उमंग उत्साहको साथ सेवा गर्छन्। फेरि खै के हुन्छ फेरि कता जान्छन् भन्नुहुन्छ बाबा। बाबाद्वारा तिमी हीरा जस्तो बन्छौ। वहाँ पुण्य आत्मा बन्नको लागि शिव बाबालाई बाबा भन्छन्, त्यसैले उहाँलाई कहिले पनि छोड्नु हुँदैन। फेरि भनिन्छन् तकदीर, कसैको तकदीर धेरै छैन भने फेरि कर्म पनि यस्तो गर्छन् अनि 100 गुना दण्ड चढ्छ। पुण्य आत्मा बन्नको लागि पुरुषार्थ गरेर फेरि पाप गर्नाले 100 गुना पाप हुन्छ। फेरि होचै रहन्छन्। होचे भनेको बाउ नै हैन, छोटै रहन्छ, वृद्धि हुन सक्दैनन् हैन। किन वृद्धि हुन सक्दैन? बढ्न सक्दैनन्। जस्तो शरीरमा पनि कोही हार्मोन्सको डिफेक्ट भए पनि अंगहरू के हुन्छ? बढ्न सक्दैन नि। ऊ छोटोको छोटो रहन्छ, वृद्धि हुन सक्दैन। किन वृद्धि हुँदैन? किनकि उसको शरीरको कुनै न कुनै हार्मोन्सको कमी छ, भिटामिनको कमी छ, त्यही भएर ऊ बढ्न सक्दैन। त्यस्तै बाबा पनि यहाँ भन्नुहुन्छ, अगर तिमीलाई पनि अगर कुनै न कुनै शक्तिको कमी हुन्छ हैन, कुनै न कुनै शक्तिको कमी हुन्छ, धारणामा कमी हुन्छ भने त्यो आत्मा अगाडि बढ्न सक्दैन, जहाँको त्यही रहन्छ। फेरि होचै बाउ नै रहन्छन्, बढ्नै सक्दैन। 100 गुना दण्ड थपिएपछि अवस्था शक्तिशाली हुँदैनन् हैन। अब पाप केही न केही गलत काम भइरहन्छ, केही न केही सानो सानो सूक्ष्म रूपबाट पनि पाप भइरहन्छ। ठूलो रूपबाट पाप नभए पनि कतिपय आत्माहरूलाई सूक्ष्म रूपमा पाप भइरहन्छ। त्यो सूक्ष्म रूपमा मसँग पाप भइरहेछ त्यो पनि बच्चाहरूलाई थाहा हुँदैन, कतिपय थाहा हुँदैन हैन कि सूक्ष्म पाप भनेको के हो। त्यो पापले पनि आत्मामा बोझ चढ्छन् अनि बोझ चढ्नाले अवस्था शक्तिशाली बन्न सक्दैन, ऊ अगाडि बढ्न सक्दैन, होचोको होचै रहन्छ भन्नुहुन्छ बाबा। बाबा जसद्वारा तिमी हीरा जस्तो बन्छौ, वहाँमा किन संशय आउँछन्? कुनै कारणले पनि बाबालाई छोड्यो भने के हुन्छ? दुर्भाग्य भनिन्छ हैन। आफ्नो कारणले गर्दा या संशयको कारणले गर्दा या अरूको कारणले गर्दा अगर बाबालाई छोड्छौ, ज्ञानलाई छोड्छौ भने त्यो पनि त के हो? त्यो आत्मा पनि के बन्यो? दुर्भाग्यशाली हैन, दुर्भाग्य भयो नि। जहाँ रहेर पनि बाबाको याद गर्नु छ अनि सजायबाट छुटिन्छ। यहाँ तिमी आउँछौ नि पतितबाट पावन बन्न। विगतमा कुनै यस्तो कर्म गरेको भए शरीरको कर्म भोगाए पनि कति चल्छ। हिसाब किताब त सबैलाई भोग्नै पर्छ। अगर कुनैको हिसाब शरीरमा त्यस्तै छ भने के सम्झिनु पर्यो? यो पनि मेरो कुनै न कुनै जन्मको या यस जन्मको या कुनै न कुनै जन्मको यो भोगाई हो। अहिले तिमी आधा कल्पको लागि यसबाट छुट्छौ। आफूलाई हेर्नु छ मैले कति आफ्नो उन्नति गरिरहेको छु, अरूको सेवा गर्छु। लक्ष्मी नारायणको चित्रमा पनि माथि लेख्न सक्छौ, यो हो विश्वमा शान्तिको राजाई जुन अहिले स्थापना भइरहेको छ। यो हो लक्ष्य उद्देश्य, त्यहाँ 100% पवित्रता सुख शान्ति हुन्छ। यिनको राज्यमा अर्को कुनै पनि धर्म हुँदैन। अहिले जो यति धर्म छन् तिनको अवश्य विनाश हुन्छ। सम्झाउन धेरै बुद्धि चाहिन्छ, नत्र आफ्नो अवस्था अनुसार नै सम्झाउँछन् हैन। चित्रको अगाडि बसेर विचार चलाउनु पर्छ
कसैलाई सेवाको शौक हुन्छ नि, त सेवाको शौक हुने आत्माले के गर्छन्, कसरी सम्झाऊँ हैन, उसलाई चित्र सम्झाउन आउँदैन, उसले अरूले सुनाएको सुन्छन्, फेरि बसेर आफूले प्र्याक्टिस गर्छन्, एक एक चित्रलाई मैले कसरी सम्झाउनु पर्ने, के पोइन्ट सुनाउनु पर्ने, त उसले त्यही चित्रमा बसेर चिन्तन चलिरहन्छ उसलाई हैन, चिन्तन गर्छन् यो चित्रमा कसरी सम्झाउने। जसलाई सेवाको शौक हुन्छ त चित्रको अगाडि बसेर विचार चलाउनु पर्छ। ज्ञान त मिलेको छ नि, बुझेका छौ भने बुझाउनु पनि पर्छ। त्यसैले बाबाले म्युजियम बनाइरहनु हुन्छ। स्वर्ग जाने द्वार, यो नाम पनि राम्रो छ, गेट वे टु हेभन। मधुबनको जो म्युजियम छ नि, मधुबन माथि माउन्ट आबुमा म्युजियम, त्यो म्युजियमको नाम के छ, गेट वे टु हेभन हैन, स्वर्ग जाने द्वार। त्यो म्युजियमको नाम के, त्यो पनि ब्रह्मा बाबाले राख्नु भएको, स्वर्ग जाने द्वार हैन। यो नाम पनि राम्रो छ। ती हुन् दिल्ली गेट, इन्डिया गेट हैन, अहिले पनि छ नि दिल्ली गेट, इन्डिया गेट हैन, के हो के नाम राख्छन्, तर बाबा चाहिँ यो के हो, हेभन, हेभन जाने गेट हैन, स्वर्गको द्वार। यो फिर स्वर्गको गेट। तिमीले अहिले स्वर्गको गेट खोलिरहेका छौ। भक्ति मार्गमा यसरी अल्मलिन्छौ जसरी भूल भुलैयामा अल्मलिन्छ। कसैलाई पनि मार्ग मिल्दैनन्, सबै भित्र फस्छन् मायाको राज्यमा। कति भूल भुलैया छ भक्ति मार्गमा, हेरो कुनै उही छैन, अर्थै छैन हैन। मनुष्य विचार त्यसै लागिरहेको छ, बिना अर्थ बुझे हैन, जे सुन्छ त्यसैमा रमाउँदै बसेका छन्, त्यसको राम्रोसँग रहस्य बुझ्नै सकेको छैन। त्यही भएर भक्ति मार्गमा अल्मलिन्छौ जसरी भूल भुलैयामा अल्मलिन्छ। कसैलाई पनि मार्ग मिल्दैनन्, सबै भित्र पस्छन् मायाको राज्यमा। फेरि बाबा आएर निकाल्नुहुन्छ। कसैलाई निस्किने दिल हुँदैनन् भने बाबाले पनि के गर्न सक्नुहुन्छ र हैन। कसैलाई होइन म त यहीँ बस्छु, म त जान्दैन भनेपछि उसलाई जबरजस्ती लान सकिन्छ र, सकिँदैन हैन। त कसैलाई जाने दिलै छैन, स्वर्गमा परिवर्तन हुने दिलै छैन भने बाबाले पनि के गर्न सक्नुहुन्छ र। त्यसैले बाबा भन्नुहुन्छ महान से महान दुर्भाग्यशाली देखना हो तो कहाँ देखो यही देखो हैन। यसै परिवारमा महान से महान सौभाग्यशाली, पद्मा पदम भाग्यशाली देख्न छौ भने यही परिवारमा देखो, ब्राह्मण परिवारमा हैन। र महान से महान दुर्भाग्यशाली मूर्ख देख्न छ भने कहाँ देखो भन्नुहुन्छ नि बाबाले, यही ब्राह्मण परिवारमा देखो हैन। महान दुर्भाग्यशाली पनि यही देख्न सक्छौ जसले पढाइलाई छोडिदिन्छ, संशय बुद्धि बनेर जन्म जन्मान्तरको लागि आफ्नो हत्या गरिदिन्छ हैन। हत्या गरिदिन्छ, आत्महत्या भन्छ नि हैन। शरीर हत्या भनेको आत्मालाई फेरि गिर्ती कलामा लैजानु, आत्मालाई पतित बनाउनु, पावन बन्दा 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 आफ्नो भाग्य बनाउँदा होइन, भगवानसित पढ्दा फेरि भगवानको हात छोडेर त्यो पुराना दुनियाँमा आसुरी संस्कारमा जान्छ, आसुरी स्वभाव व्यवहारमा परिवर्तन हुन्छ भने त्यो भन्दा ठुलो आत्महत्या के हो र, हो कि होइन हैन। यो भगवानको बच्चा ब्राह्मण जीवन छोडेर फेरि आसुरी सम्प्रदायमा जानु यो सबभन्दा ठुलो आत्महत्या हो। त्यही भएर बाबा भन्नुहुन्छ आफ्नो हत्या पनि गरिदिन्छ। तकदीर बिग्रियो भने फेरि यस्तै हुन्छ। ग्रह दशा लागेपछि गोरु बन्नुको सट्टा के बन्छ कालो बन्छ। गुप्त रूपमा आत्माले पढ्छ, आत्माले नै शरीरद्वारा सबै थोक गर्छन्। आत्माले शरीर बिना त केही पनि गर्न सक्दैनन्। आत्मा निश्चय हुनमा नै मेहनत लाग्छ। आत्मा निश्चय गर्न सकिन भने फेरि देह अभिमान आउँछ। सबभन्दा पहिला र अन्तिम पुरुषार्थ, प्रथम पुरुषार्थ र अन्तिम पुरुषार्थ के हो, ब्राह्मण जीवनको देही अभिमानी बन्नु, आत्मा निश्चय गर्नु हैन। फेरि पनि कतिपय बच्चाहरू देह अभिमानमा आउँछन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते।
धारणाको लागि मुख्य सार। पहिला पोइन्ट, सुप्रिम टीचरको पढाइले हामीलाई नरबाट नारायण बनाउँछ। पक्का निश्चय? सबैलाई पक्का निश्चय छ कि यो पढाइले हामी के बन्दैछौँ? यो बाबाको पढाइले हामी के बन्दैछौँ? नरबाट नारायण। पक्का निश्चय छ नि। तर निश्चय हुँदा हुँदा फेरि किन छोड्छन् कतिपयले ज्ञान, हैन? सुप्रिम टीचरको पढाइले हामीलाई नरबाट नारायण बनाउँछन्। यही निश्चयसँग ध्यान दिएर पढाइ पढ्नु छ। यही निश्चयसँग ध्यान दिएर पढाइ पढ्नु छ। पढाउने टीचरलाई हेर्नु छैन। जहाँ जहाँ जुन स्थानमा निमित्त बनेर जो टीचरले पढाउँदैछ, ब्राह्मणीले पढाउँछन्, उसलाई हेर्नु हुँदैन। कसलाई हेर्नु छ? जो हाम्रो सुप्रिम टीचर छ, प्रिन्सिपल, हैन? हामी सबैको ठुलो प्रिन्सिपल, उहाँलाई हेर्नु छ, सुप्रिम टीचरलाई हेर्नु छ। निमित्त बनेर पढाउनेवालालाई हेर्नु छैन। दोस्रो पोइन्ट, देही अभिमानी बन्ने पुरुषार्थ गर्नु छ। देही अभिमानी बन्ने पुरुषार्थ गर्नु छ। मर्जीवा बनेका छौ, त्यसैले यस शरीरको भानलाई छोडिदिनु छ। मर्जीवा बनेका छौ, त्यसैले यस शरीरको भानलाई छोडिदिनु छ। पुण्य आत्मा बन्नु छ। कुनै पनि पाप कर्म गर्नु हुँदैन। अस्तिको 24 तारिकको मुरलीमा बाबाले पुण्य आत्मा बन्नको लागि असल कर्म गर्नुपर्छ भन्ने थिए नि। अगर पुण्य आत्मा बन्नु छ भने राम्रो के गर्नु छ? कार्य कर्म गर्नु छ, असल कर्म गर्नु छ। असल कर्म के छ? सोच्नुभयो, चिन्तन गर्नुभयो? कुन कर्मले पुण्य बन्छ सोच्नुभयो? के कर्मले हाम्रो पुण्य बन्छ? मैले त लिस्ट निकालेको थिएँ 25-30 वटा राम्रो कर्म गर्नाले पुण्य बन्छ, हैन? अझै पनि लिस्ट निस्किन सक्छ, हैन? कुन कर्मले, कुन राम्रो कर्मले हाम्रो पुण्य बन्छ, असल कर्म। पुण्य आत्मा बन्नु छ भने कुनै पनि पाप कर्म गर्नु हुँदैन। वरदान। आजको वरदान छ, स्वस्थितिको सीटमा स्थित रहेर परिस्थितिमाथि विजय प्राप्त गर्ने मास्टर रचयिता भव। स्वस्थितिको सीटमा स्थित रहेर परिस्थितिमाथि विजय प्राप्त गर्ने मास्टर रचयिता भव। स्पष्टीकरण छ, कुनै पनि परिस्थिति प्रकृतिद्वारा आउँछ, हैन? 5 तत्वको प्रकृतिद्वारा पनि, अनि यो शरीरको प्रकृतिद्वारा पनि, हैन? अनि बाहिरको वातावरणको प्रकृतिद्वारा पनि। कुनै पनि परिस्थिति प्रकृतिद्वारा आउँछन्। त्यसैले परिस्थिति रचना हो। परिस्थिति के हो? रचना हो। र स्वस्थिति वाला रचयिता हो। परिस्थिति माने परको स्थिति वाला के हो? रचना हो। र स्वस्थिति वाला रचयिता हो। मास्टर रचयिता वा मास्टर सर्वशक्तिवानले, मास्टर रचयिता वा मास्टर सर्वशक्तिवानले कहिले हार खान सक्दैन। मास्टर सर्वशक्तिवानले कहिले हार खान सक्दैन। असम्भव छ। के छ? असम्भव छ।
यदि कसैले आफ्नो सिट छोड्छ भने, यदि कसैले आफ्नो सिट छोड्छ भने उसले हार्छ। हार्छ। कुर्सीको रेस हुन्छ नि, चेयर सर्कलको रेस हुन्छ नि, त्यसमा कसैले कुर्सी छोड्छ भने हार्छ, अरू आएर बसिदिन्छ, हैन? यदि कसैले आफ्नो सिट, कुन सिट? सम्मानको सिट, सिट छोड्छ भने उसले हार्छ। सिट छोड्नु अर्थात् शक्तिहीन बन्नु। सिटबाट उत्रेपछि कसले मान गर्छ र? सम्मान कसले दिन्छ र? कसैले पनि दिँदैन। सिटमा बसेपछि सबले सम्मान गर्छ, होइन र? हैन? आफ्नो पद कुर्सीबाट उत्रेपछि कसैले पनि इज्जत गर्दैन। इज्जत सम्मान पाउनु छ भने आफ्नो पद पोजिसन कुर्सीमा बस्नु पर्यो। त्यही भएर बाबा के भन्नुहुन्छ? सिट भनेको आफ्नो सम्मान स्वस्थिति। अगर यो सम्मान स्वस्थिति, यो सिट छोड्छौ अर्थात् शक्तिहीन बन्नु। सीटको आधारमा शक्ति स्वतः आउँछ। सीटको आधारमा शक्ति स्वतः आउँछ। जो सीटबाट तल झर्छ, जो सीटबाट तल झर्छ उसलाई मायाको धुलो लाग्छ। त्यही भएर उत्रिनु हुँदैन। सीटमा बसिरहेको भन्नुहुन्छ बाबा, हैन? जो सीटबाट तल झर्छ उसलाई मायाको धुलो लाग्छ। झार्न पर्यो नि खुट्टा तल, नपर्यो नि त मायाको धुलो लाग्छ। बाप दादाका प्रिय, बाप दादाका प्रिय मरजीवा जन्मधारी ब्राह्मण, बाप दादाका प्रिय मरजीवा जन्मधारी ब्राह्मण कहिले देहे अभिमानको माटोमा खेल्न सक्दैन। बाप दादाको प्रिय मरजीवा जन्मधारी ब्राह्मण कहिले देहे अभिमानको माटोमा खेल्न सक्दैन। कति सुन्दर वरदान मिलेछ, हैन? स्लोगन छ, दृढताले कडा संस्कारलाई पनि, दृढताले कडा संस्कारलाई पनि म्यान जसरी, मोमबत्ती हुन्छ नि, म्यान जसरी पगालिदिन्छ। जसरी मोमबत्ती पिघलिन्छ त्यस्तै अगर मेरोमा दृढता संस्कार छ, दृढता छ भने, दृढ संकल्प मैले गरेको छु भने मैले आफ्नो पुराना संस्कार स्वभावलाई पनि परिवर्तन गर्न सक्छु। जहाँ दृढता छ त्यहाँ सफलता छ। दृढता छैन, खै हुन सक्छ कि सक्दैन, परिवर्तन गर्न सक्छु कि सक्दैन। अगर दृढतामा अलिकति पनि संशय छ भने अगाडि बढ्न सक्दैन, परिवर्तन हुन सक्दैन। त्यही भएर दृढताले कडा संस्कारलाई पनि म्यान जसरी पगालिदिन्छ। आजको मुरलीको सार के थियो? आजको सारा मुरलीको सार के थियो? मिठे बच्चे, भन्नु जोसँग भन्नु। अगाडि संशय बुद्धि भएपछि के हुन्छ? आफ्नो पनि नुक्सान, अरूको पनि नुक्सान। मिठे बच्चे, बाबा जसले तिमीलाई हीरा जस्तो बनाउनुहुन्छ, किनकि बाबा त आफू हीरा जस्तै हुनुहुन्छ, हीरा जस्तो बनाउनुहुन्छ, वहाँमा कहिले पनि संशय आउनु हुँदैन। संशय बुद्धि बन्नु अर्थात् आफ्नो नुक्सान गर्नु हो। प्रश्न थियो, मनुष्यबाट देवता बन्ने पढाइमा पास हुने मुख्य आधार के हो त? निश्चय बुद्धि बन्ने साहस चाहिन्छ। तपाईहरु सबैमा साहस थियो, तब त आए नि बाबाको पासमा, हैन? मायाले यस साहसलाई अब अगाडि मायाले यस साहसलाई तोड्छ, संशय बुद्धि बनाइदिन्छ। चल्दा चल्दै यदि पढाइमा वा पढाउने सुप्रिम टिचरमा संशय आयो भने आफ्नो र अरूको धेरै नुक्सान गर्छन्। ओम शान्ति।